아이요 말라이 많이 주세요. 이거는 안녕 완전 뭔 일이야? 뭔 일이야? 배수 링바라인 저기야. 빈 가져온다 빈. 저라라라 보스 잘했더라. 우리도 사브로즈 아미 우리도 나기 아주 아무도 잘 받기 때문에. 보스 우리가 잠수사가 그랬어요. 잠깐만 에스키 선배. हेलो साथी नमस्ते एन्ड स्वागत छ सबैजनालाई तपाईँ हेर्दैछ दिपक कुमार ब्लग्स अनि फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु सो यो भिडियो पनि हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा गर्छ सो आज चाहिँ हाम्रो मौसमले च्यालेन्ज हानिरहेको छ है त तपाईँ देख्न सक्नुहुन्छ झरी परिरहेको छ होइन त्यो देखिसक्नु भयो होला यस्तो झरी छ अनि हाम्रो यहाँ त कुकुर त जति पनि छ तिनवटा कुकुर छ होइन सो तपाईँहरूलाई आज स्पेसल चाहिँ के छ भनेदेखि हाई हाई तपाईँलाई देखाउँछु म लोकल हाई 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 हाल न त्यहाँ ओहो हो पोला भन्दैछ भान्जालाई त्यहाँ काम त गराउनु पर्यो चरा बस्छ झारा त ल दामी हेर्छ एक राख राख एकैछिन राख गाउँले म त आज गाउँमा हुर्केको भनेर पोस्ट हाल्नुलाई तिमीलाई सो भान्जालाई आज कस्तो जाडो कतिको यसले च्यालेन्ज हान्ला जस्तो छ यो चिकनले अलि साह्रो बोल यहाँ आउँछ आगो बाल आगो बाल आगो बाल्नुपर्छ क्या सिक्नुपर्छ अनि हामीले कुखुरा चाहिँ अब जसले पारिसकेको मैले चाहिँ यसको कुसी के अरे यसको बोक्रा फुलाइसकेको बोक्रा भन्दा पनि पखेटा हुन्छ है पखेटा पोख निकालिसकेको हो हाम्रो चाहिँ भाले हो यो भालेको ठाउँको डढ्दैन क्या एकछिन राख भएन टुस हो रङ्सेको कस्तो हाल ल आऊ तिमी यति भिडियो खेच्छ नि त मामा श्री के पाक्दैछ खतरा छ नि जाडोले च्यालेन्ज हान्दिने हामीलाई च्यालेन्ज हान्दै भएन नि त हामीलाई च्यालेन्ज हान्यो भने त हामीले त हाम यसलाई च्यालेन्ज गर्छ मौसमलाई त्यहाँ उल्टै हालिदिने रङ डढेको होइन क्या रङ छेको यो भन्नु छोड्दा अरू के सोध्नु मन छ सर नो ग्यास गाउँमा नो ग्यास अनि दाउरा फायर रोड अनि वी युज फायर रोड एज अ फ्युल माइजु चाहियो मलाई माइजु चाहियो बोल्ने भयो फेसबुक लिङ्क पठाइदिन्छु क्या पिन गरिदियो नि त पिन हामी यस्तो दुःखी गरिबलाई कसले हेर्छ र
हामीले यस्तो गरेर चिम्टा घुसाउने अहिले हालिदिउँ। हाम्रो मामा साह्रै त्यो हुनुहुन्छ के अरे के भन्छ त्यो वर्क हलिक के भन्छ नेपालीमा स्किल होइन वर्क हलिक के त्यो काम कस्तो इङ्ग्लिसमा भन्दा नेपाली आमा वर्क हलिक के काम गरा गरे गर्ने खतरा जान्ने एक्सपर्ट मकै भुटेर अनि पोलेर गइसक्यो पहिला समस्या छ शरीरमा गाह्रो छ फुड पोइजन भयो कि के भयो मौसममा चाहिँ हामी चाहिँ खानै नखाइकन भयो होइन अङ्कित एउटा हामी गीत गाउँछ तिम्रो गीत गाएको त एकदम भाइर गयो गिटारसँग गाइदिउँला यो टाउको त के अरे सुत्केरीको न्यु पारे टाउको मैले खाएँ अन्य खानु भान्जा आज भान्जा पाउन आएको अनि कुखुरा त काट्नै पर्यो पाउन आएपछि त हो कि होइन गाइज पाहुन आएपछि कुखुरा काट्ने चलन मासु किन्ने अब दाल खुवाएर त भएन हुन त एक प्रकारको म पनि पाहुना आएँ हो तर म भन्दा नै इम्पोर्टेन्ट आज भान्जा पाहुना त्यही भएर हामीले चाहिँ कुखुरा गरेको भन्नु त मिल्दैन कुखुरा कटिङ गरेको हो सो यसलाई अब हामी यता फर्काउँ यो कुखुरोलाई लगभग लगभग 2.5 केजीको छ यो कुखुरालाई हामी पखाल्छौँ यसको अन्डरबडी एक एक बनाएर निकाल्छौँ अनि त्यसपछि कटिङ हाल्छौँ यता सो त्यसपछि भेट होला हामीले चाहिँ कुखुरा चाहिँ यसो भाले हो यो भालेको दुइटा अनि यो कुखुरा चाहिँ हामी सफा गरिसक्यौँ मलसामान आइसक्यो सबै मासु अब चटिङ होइन कटिङ भनेको टाउको भएर सुरु राखौँ पुवा सिधै छ यत्रो टाउको कसले खाने धेरै ठुलो ठुलो नभएर कटिङ हुन्छ नि चटिङ हुन्छ चपिङ कटिङ के भन्छ हामीले चपिङ सुन्छ चपिङ भन्नु त अर्को हुँदैन यस्तो मजाले झोल बनाएर होइन झोल खानेको सुकुटी खाने कि रोस्ट खाने कि लगाउने मेरो नै आइत राखेर फेरि नजाउँ उसो हुन्छ अस्ति त लोकल कोठा काटेको छिप्पेको होला उस ठुलो ठुलो उस भएर रातो चपाएको चपाइ के सिठी हुँदैन नपाकि खानु हो
डाइनिङ घर तर हाम्रो मल जारी छ, चलिरहेको छ, झरी परि चाहिँ घुम्न आएको भनेको कहाँ जाने त कहाँ लैजाउँ कहाँ कता लाने कहाँ लान्छ हुन्न त कहाँ जाने भनेर आएको मलाई कहाँ आउनुहुन्छ त जसले जानेको छ म्याग्दी कता हो कमेन्ट हालिदियो नि गाउँ घरमा यस्तो त हो नि सप्त राख्ने म जान्छु उताकै भयो लामो है भिडियो आजको प्रोसेस भनेको हाउ टु कट चिकन भन् त सप राख्ने कहिले राख्ने कस्तो भयो भयो बन्द गर्दै धेरै लामो भयो क्या भिडियो एक घन्टा फेरि लुक्स दिनु त अलिक लुक्स दिनु त्यस्तो होइन एउटा साथीहरू यो दुइटा साँप्रो चाहिँ हामी भोलिको लागि आज मात्रै खान सकिँदैन हामीसँग इनफ फोर्स मासु छ अहिले पनि थोरै राख्छ एक टापके भन्दा पनि एक टापके त होइन एक गमला चाहिँ मासु छ आधा गमला मलाई सानो गमला कि गमला चाहिँ ठुलो गमला आधा गमला ओके त्यो चाहिँ भोलिको लागि कता थियो अरे हामीले कहाँ राख्यौँ र त्यो
यसलाई काट्नु पर्ने हुन्छ। दछाउनु पर्दैन सो कटिङ पनि सक्यो मिना कुकुरलाई उस हालिदिनुहोस् है आइज साथीहरू हाम्रो घरमा त मासु हुन्छ खालि त्यस्तो यो मासु भयो भने अनि हामी छान्छौँ भित्र दही छ यो चाहिँ बँदेलको मासु हो मासु छ बट दिस इज जाम दिस इज अल्सो जाम दिस इज दही चिसो पियो त्यो चाहिँ पलम हो मलाई राखिदिएको पलम आएर खानको लागि यति हो सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ भनेर भन्दिनँ म किनकि तपाईँहरूलाई फेरि अर्को स्पेसल छ किनकि त्यो मासु हामीले पकाउँछौँ पकाएर झोल खाने होला नि त है लोकल झोल जस्तो बनाएर खाने हो आज कस्तो होला जस्तो छ त मासुको झोल बाबा त्यो मासु त्यहाँ छ है त सो फेरि हेर्दै गरिदिनु होला गरिसकेछ के हुन्न क म खान्छु यस्तो कहाँ हुन त अघि नै आएर बनायो भने त कि
out. थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो. अनि त्यो खाएको चाहिँ धेरै हालिनँ, किनकि धेरै खाएको हाल्यो भने तपाईँहरूले थुक्ने सक्नुहुन्छ, त्यसैले मैले त्यो भिडियो हालिनँ. सो आजको लागि यति नै यो भिडियो, अनि फेरि अर्को भिडियो लिएर आउनेछु. सो त्यो दिन जहिले लाइक कुरेर बस्नु होला है, भन्दै सबैलाई बाई बाई अनि गुड नाइट भन्न चाहन्छु. बाई बाई.